आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धतर्फ हाम्रो यात्रामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रोजी ढकाल पराजुली। दर्शकबिन, यस कार्यक्रममा हामीले विकास निर्माण सम्बन्धी विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, यस कार्यक्रमको आजको श्रृङ्खलामा हामीले नेपाल निर्माण व्यवसायी महासङ्घको समन्वयमा तयार पारिएको कार्यक्रम निर्माण सरोकारतर्फ यहाँहरूलाई लैजाँदैछौँ। दर्शकबिन, कार्यक्रममा अब पालो भएको छ नेपाल निर्माण व्यवसायी महासङ्घले गरिरहेको गतिविधिबाट तयार पारिएको निर्माण समाचार। नेपाल निर्माण व्यवसायी महासङ्घको 23औं साधारण सभा यही मिति 2078 फागुन 27 र 28 गते सम्पन्न हुने महासङ्घले जानकारी गराएको छ। महासङ्घको 23औं साधारण सभा चाहिँ हामीले अब जिल्ला प्रशासन कार्यालयमा अनुमतिको लागि माघको 24 गते पत्राचार गरेका थियौँ। फागुनको 15 गते हामीलाई यो महासङ्घको 23औं साधारण सभा गर्न अनुमति प्रदान गरेको छ। अब हामीले चाहँदै जुन हिसाबले जुन गतिले हामीले जसरी साधारण सभाको तयारी गर्नुपर्ने हो त्यसको लागि पर्याप्त समय नभए तापनि अब हामीले चाहिँ 27 गते साधारण सभा गर्नुपर्ने स्थिति सिर्जना भएको छ र हामीले अब यसको लागि द्रुत गतिमा यो साधारण सभा गर्नको लागि हामीले तयारीहरू गरिरहेका छौँ र यो साधारण सभामा 77 जिल्ला 7वटा प्रदेश एसोसिएट्सका प्रतिनिधिहरू मुख्य प्रतिनिधि पर्यवेक्षकहरूले भाग लिनुहुनेछ र यो साधारण सभाले चाहिँ नयाँ नेतृत्वको चयन पनि गर्नेछ। नेपाल निर्माण व्यवसायी महासङ्घको यो नियमित साधारण सभा हो। अब हाम्रो चाहिँ यो झनै कार्यकाल सम्पन्न भएर अब हामी चाहिँ 6 महिना म्याद थप गरेर पनि जुन कोभिडको यो कारणले गर्दाखेरि हामीले 6 महिना म्याद थप गऱ्यौँ। 6 महिना म्याद थपको पनि अब पछि चैत 7 गते चाहिँ हाम्रो म्याद समाप्त हुँदैछ। त्यसले गर्दा हामीले चाहिँ 2078 साल फागुन 27 र 28 गते महासङ्घको 23औं साधारण सभा र 12औं अधिवेशन पनि हामीले चाहिँ त्यहाँ आयोजना गर्नको लागि सूचना प्रकाशित गरिसकेका छौँ र राष्ट्रले लगाएको यो स्मार्ट लकडाउन थियो, केही समय अगाडि लगाएको थियो, त्योमा पनि जुन अहिले हामीले सिडिओ कार्यालयमा आजको जाँदाखेरि सिडिओ साहबले सिडिओ कार्यालयबाट जुन यसको चाहिँ गर्नलाई दिनु भनेर एउटा चिठी पनि महासङ्घलाई प्राप्त भइसकेको छ। त्यसले गर्दाखेरि अब महासङ्घले आफ्नो निर्धारित समयमा आफ्नो साधारण सभा गर्छ र यसमा अब सम्पूर्ण जिल्ला प्रदेश र निर्माण व्यवसायसँग अलिकति नजिक रहेर हेर्नुहुने सबै विज्ञ साथीहरूमा म के भन्न चाहन्छु भने एउटा व्यवसायको लागि हक हितको लागि काम गर्ने एउटा चुस्त दुरुस्त नेतृत्व चयनको पनि आवश्यकता छ। जसले व्यवसायीहरूको हक हितको काम गर्छ त्यस्तालाई तपाईँहरूले नेतृत्वमा ल्याउनु हुन पनि म यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु र महासङ्घको यो आसन्न जुन 23औं साधारण सभा छ यसको लागि हामी रात दिन खटेर पनि यसलाई चाहिँ हामीले जो सिडिओ कार्यालयले एउटा निर्णय गरेर दिइसकेपछि हामीले त्यो काम समयमा सम्पन्न गर्नु पनि हाम्रो जिम्मेवारी छ। त्यसले गर्दा सबै प्रदेश र जिल्ला सङ्घका साथीहरूलाई निर्धारित समयभित्रै प्रतिनिधिहरू पठाइदिनु हुन पनि म यही मिडिया मार्फत म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु। दर्शकबिन, यो समाचारपछि यहाँहरूलाई कार्यक्रममा पुनः स्वागत छ। अबको कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासङ्घले निर्माण व्यवसायीहरूको हक हितको निम्ति गरिरहेको कार्यक्रमबारे तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्दछौँ। विकास उन्मुख राष्ट्रमा भौतिक पूर्वाधार निर्माण, विस्तार र स्तर उन्नतिको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। विकास निर्माणले नै राष्ट्रलाई समृद्धितर्फ अग्रसर गराई समुन्नति र आर्थिक सुदृढीकरणमा टेवा पुर्याउँदछ। आजसम्म 70,000 किलोमिटर भन्दा बढी राष्ट्र स्तरका सडकहरू निर्माण भइसकेका छन् भने 5,000 भन्दा बढी पुलहरू निर्माण भई आम नेपालीहरूले यसको लाभ लिँदै आइरहेका छन्।
सडक, पुल, विद्यालय, अस्पताल जस्ता भौतिक पूर्वाधार निर्माणबाटै रोजगारीको अवस्था सिर्जना भई आम नेपालीहरूको आर्थिक पक्ष सबल बन्दै गइरहेको छ भने गरिबी निवारणमा अतुलनीय योगदान दिँदै आइरहेको छ। यसरी नै भौतिक पूर्वाधारको निर्माणबाट राष्ट्रलाई विकसित राष्ट्रको श्रेणीमा सूचीकृत गराउन ऐक्यबद्ध रूपले लागि पर्दै आइरहने निर्माण व्यवसायीहरूको हक हितको निम्ति कार्य गर्दै आइरहेको निर्माण व्यवसायीहरूको छाता सङ्गठन हो नेपाल निर्माण व्यवसायी महासङ्घ। यो निर्माण व्यवसायी महासङ्घ भनेको 77 वटा जिल्ला सङ्घ, 7 वटा प्रदेश सङ्घ र एसोसिएट मिलेर बनेको नेपालभरिको निर्माण व्यवसायीहरूको छाता सङ्गठन हो। यसमा लगभग 17,000 निर्माण व्यवसायीहरू हामी आबद्ध छौँ र यो 77 वटा जिल्ला, 7 वटा प्रदेश र एसोसिएटले चुनेर निर्माण व्यवसायी महासङ्घको कार्य समिति बनेको छ। इजाजत पत्र निर्माण व्यवसायीलाई हामी सदस्य दिने गरेका छ। निर्माण व्यवसायले निर्माण कार्य गर्नको लागि भवन, सडक, सिँचाइ, एयरपोर्ट सबैको निर्माण कार्य जो गर्छन्, नेपाल सरकारबाट इजाजत पत्र प्राप्त जो फर्म कम्पनीहरू छ तिनलाई निर्माण व्यवसायी भन्ने गरेको छ। निर्माण व्यवसायी ऐन 2055 र निर्माण व्यवसाय नियम 2056 को व्यवस्था भएअनुसार इजाजत पत्र जारी गर्ने गरेको छ। निर्माण व्यवसाय महासङ्घ, नेपाल निर्माण व्यवसाय महासङ्घ चाहिँ निर्माण व्यवसायीहरूको हकितको लागि खोलेको संस्था हो र उनीहरूको हरेक भनौँ नेपाल सरकारसँग आउने समस्याहरू समाधान गर्न तिनीहरूको हकितको लागि निर्माण व्यवसाय महासङ्घले विभिन्न समयमा पहल गर्दै आएको छ। जस्तै नेपाल सरकारले जारी गरेका ऐन नियम निर्माण व्यवसायको हकितमा छ कि छैन, तिनीहरूले बनाएका नियम, तिनीहरूले बनाएका बोलपत्र क्राइटेरिया निर्माण व्यवसायको लागि ठिक छ कि छैन, निर्माण व्यवसाय मैत्री छ कि छैन भन्ने हिसाबले हामीले त्यो नेपाल सरकारसँग पहल गर्दै आइरहेको छ। समृद्धिको सारथी हो नेपाल निर्माण व्यवसायी महासङ्घ। राज्यले मुलुकको सर्वाङ्गीण विकासका लागि तर्जुमा गरेका आयोजना, परियोजना र योजना पूर्ण रूपमा कार्यान्वयन गरी गुणस्तरीय निर्माण सेवा सुविधा प्रदान गर्न नेपाल निर्माण व्यवसायी महासङ्घ अन्तर्गतका 17,000 निर्माण व्यवसायीहरू तयारी अवस्थामा छन्। तर राज्यको ऐन तथा राज्यले निर्माण व्यवसायीलाई हेर्ने दृष्टिकोण परिवर्तन नभएको कारणले निर्माण आयोजनाहरू प्रभावित भइरहेका छन्। सामान्यतया निर्माण उद्योगको अवस्था चाहिँ अन्य उद्योगभन्दा भिन्न छैन। यो कोभिडको कारणले गर्दाखेरि अझ निर्माण क्षेत्र चाहिँ बढी प्रभावित भएको अवस्था छ र हामीले निर्माण क्षेत्रलाई सरकारले प्राथमिकतामा नराखेको छ। तथापि यो मुलुकलाई समृद्ध बनाउने, मुलुकको विकास निर्माणको काम गर्ने हामी समृद्धिका सारथी निर्माण व्यवसायीहरू। यो सार्वजनिक खरिद ऐन नियावलीहरूमा पटक पटक भइरहेको संशोधन र यो सार्वजनिक खरिद ऐन नियावली चाहिँ पूर्वाधार मैत्री नभएको कारणले गर्दाखेरि सामान्यतया सरकारले निर्माणको क्षेत्रलाई बोलीमा, भाषणमा प्राथमिकता दिए पनि व्यवहारमा प्राथमिकता नदिएको कारणले गर्दाखेरि र राज्य अस्थिर भइरहेको कारणले गर्दाखेरि निर्माण उद्योग चाहिँ समस्याग्रस्त छ। अब मेरो कार्यकाल मैले नेतृत्व लिएको यो निर्माण व्यवसायी महासङ्घ 2075 असोज 7 गते मैले नेतृत्व लिँदै गर्दाखेरि हामीले सरकारसँग पटक पटक निर्माण उद्योगको विकासको लागि, मुलुकको विकासको लागि सार्वजनिक खरिद ऐन 2063लाई पूर्ण रूपमा संशोधन गर्नुपर्ने र निर्माण व्यवसाय ऐन 2055लाई पनि संशोधन गर्नुपर्ने गरेर हामीले सरकारलाई सुझावहरू दिएका छौँ। राष्ट्रको राजनीतिक दलहरूले राष्ट्र चलाउने हो वास्तवमा हो। उहाँहरूले देखेको सपना, त्यो सपना चाहिँ निर्माण व्यवसायले पुरा गर्छन्। वास्तवमा उहाँले गएर कुनै ठाउँमा एउटा गाउँमा गएर उहाँले यहाँनिर म बाटो बनाउँछु, यहाँनिर स्कुल बनाउँछु, यहाँनिर चाहिँ म सिँचाइ गरिदिन्छु, यहाँनिर म तपाईँलाई धारा दिन्छु भनेर उहाँले बोलेर आउनुहुन्छ। तर त्यो बोलेको कुरालाई सफल बनाउने काम त यो निर्माण व्यवसायले गर्छ नि। त्यसले गर्दाखेरि त्यसको लागि एउटा चाहिने समयमा काम सम्पन्न गर्ने, समयमा त्यो व्यवसायलाई भुक्तानी दिने र त्यो चाहिँ गुणस्तरीय काम गर्नको लागि भनेर हामीले नेपाल सरकारलाई चाहिँ बनाएका, नेपाल सरकारलाई बुझाएका हाम्रो जुन यो ऐन नियमहरू छन् यसतर्फ चाहिँ उहाँहरूले ध्यान नदिएको कारणले गर्दा पनि यो ऐनहरू अहिलेसम्म अधकल्चो रूपमा मात्रै प्रस्तुत भएको छ। त्यसले गर्दाखेरि यसलाई पुरा गर्नको लागि पनि नेपाल सरकारले हामीले अहिले पनि हामीले चाहिँ नेपाल सरकारले हामीले
मागहरू दिइराखेका छौँ र नेपाल सरकारले केही दिन अगाडि मात्रै पनि यो सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनको लागि अगाडि आए। राष्ट्रिय पत्र पत्रिकामा हेडलाइनको रूपमा पनि आए हाम्रा समस्याहरू चाहिँ यो कुराहरू चाहिँ संशोधन हुँदैछन् भनेर पनि भएको भनेर पनि अगाडि आयो। तर त्यो कुरो हाम्रा हातमा अहिलेसम्म आइपुगेन। त्यसले गर्दा हामी यसतर्फ चाहिँ वास्तवमा दुखित छौँ। सरकारको खरिद ऐन र नियमावली अन्तर्गत नै ठुला मझौला तथा साना निर्माण व्यवसायीहरू अगाडि बढ्दै राष्ट्रिय निर्माणमा अग्रणी भूमिका निर्वाह गर्दै आइरहे तापनि राजनीतिक अस्थिरता र यसले बनाएका असमान अवस्थाले गर्दा निर्माण योजनाहरू सम्पन्न हुन ढिला भइरहेको छ। समग्र रूपमा निर्माणको प्रतिफल निर्माण व्यवसायीहरूमै भर पर्दछ भन्ने आम जनमानसको धारणा रहेको छ। तर यस मामलामा निर्माण व्यवसायी मात्र नभई सरकारवाला सङ्घ संस्था र राज्य सञ्चालनका नीति ऐन पनि उत्तिकै जिम्मेवार रहेको महासङ्घको ठहर छ। ठेक्का सम्झौता चाहिँ हुन्छ। ठेक्का सम्झौता गरेर कामहरू समयमा सम्पन्न नहुनुमा धेरैले निर्माण व्यवसायीको दोष दिन्छन्। धेरैको दोष निर्माण व्यवसायीले नै खेपेर हिँड्नु परिरहेको छ। तर त्यहाँ निर्माण व्यवसायीको मात्रै दोष हुँदैन। निर्माण व्यवसायीलाई एउटा ठेक्का जिम्मा लागिसकेपछि तपाईँले भनेको जस्तै राज्यका जुन जुन निकायले ठेक्का लाउँछन् त्यो निकायले त्यो व्यवसायी मात्रै दोषी हो जस्तो देखाएर उनीहरू चाहिँ पन्सिन खोजिरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो कामहरू समयमा सम्पन्न हुँदैनन्। राज्यले दिनुपर्ने जुन बजेट विनियोजन हुन्छ त्यो बजेट विनियोजन हुने भएका बजेटहरू समयमा भुक्तानी हुँदैनन्। आफूले गरेका कामहरूको भुक्तानीहरू समयमा पाइरहेको अवस्था छैन र राज्यले गर्नुपर्ने विभिन्न कामहरू हुन्छन्। त्यहाँनिर चाहिँ जङ्गलको कटानदेखि लिएर जमिनको मुआब्जादेखि लिएर तपाईँको चाहिँ विभिन्न कामहरू राज्यले गर्नुपर्ने कामहरू पहिला आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने कामहरू नगरिकन टेन्डरहरू प्रकाशित गरेको हुन्छ। जुन बजेटको तर्जुमा गरेर चाहिँ टेन्डरहरू आह्वान गर्नुपर्ने हुन्छ त्यो बजेट पनि नभइकन उहाँहरूले चाहिँ टेन्डर आह्वान गरिदिइसक्नु भएको हुन्छ। त्यसले गर्दाखेरि यी यस्ता कारणहरूले गर्दाखेरि कामहरू चाहिँ समयमा सम्पन्न हुन सक्दैनन्। त्यो समयमा सम्पन्न नभएको दोष जति सबै निर्माण व्यवसायीले अहिले खेप्नु परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामी के भन्छौँ भनेदेखि कसको बढी दोष छ त्यो संरचना निर्माण गर्दाखेरि सम्झौता भएका कामहरूमा चाहिँ काम गर्दै अगाडि बढाउँदै जाँदाखेरि कसको बढी दोष छ त्यो दोषलाई केलाएर दुवै पक्ष चाहिँ त्यत्तिकै दण्डित हुनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। र निर्माण व्यवसायीलाई अहिले जुन यो समयमा सम्पन्न नगर्ने भनेर चाहिँ गुणस्तरहीन कामहरू गर्ने भनेर जुन दोष लगाइन्छ यो चाहिँ गलत कुरा हो र कसको बढी दोषी छ त्यसलाई चाहिँ कारबाहीको भागीदार गराउनुपर्छ भन्छ। अब अहिले एउटा प्रवृत्ति के विकास भएको छ भने खराब भएको जति निर्माण व्यवसायीहरूको कारणले भएको र असल गर्न नसकेको भन्ने जो छ त्यस्तो पनि होइन। काम समयमा अथवा त्यस्तो काम किन हुन सकेन, कसको कुन पक्ष त्यसमा जिम्मेवार हुन्छन् भनेर खोजबिन नगर्नु एउटा कमजोरी छ भने व्यावसायिक क्षेत्रबाट पनि आफ्नो योग्यता क्षमताभन्दा बढी काम लिने र समयमा काम नगर्ने र जुन कामबाट भुक्तानी लिएको छ त्यो कामको निम्ति लगानी नगरेर अन्यत्र लगानी गर्ने र टाइमभित्र काम सक्नुपर्छ भन्ने जिम्मेवारी बोध नभएको व्यवसायहरूभित्र पनि पाइन्छ। तर यसमा व्यवसायीको मात्रै दोष छैन र सबै निकायको दोष छ र आफ्नो पक्षमा रहेको दोषीको भागीदार व्यवसायी बनेर यो पक्षमा सुध्रिन जरुरी छ। अब नेपालको निर्माण व्यवसायमा इन्भल्भमेन्ट हुनेहरू राष्ट्रले छुट्याएको पुँजीगत खर्चको लगभग 70% भन्दा बढी चाहिँ खर्च गर्ने एउटा निकायको रूपमा रहेको र व्यावसायिक क्षेत्रको प्रतिनिधिको रूपमा रहेको हुनाले सरकारले पनि व्यवसायहरूलाई सहज ढङ्गले काम गर्ने वातावरण बनाउनु जरुरी छ। आवश्यकताभन्दा बढी जुनसुकै समयमा पनि मूल्य वृद्धि हुने तर त्यो मूल्य वृद्धि व्यवसायहरूले नपाउने र बजारमा अनावश्यक हुने मूल्य वृद्धि रोक्ने र निर्माण कार्य गर्नुभन्दा अगाडि जुन प्रक्रियाहरू पुरा गर्नुपर्ने हो, साइट क्लियरेन्स, मेटेरियलको उपलब्धता, बजेटको सुनिश्चितता अनि काम गर्नुपर्ने ड्रइङ डिजाइन अलरेडी पारित भएको कुराहरू सरकारले गर्ने र व्यवसायलाई यो राष्ट्र निर्माणको एउटा सहयोगीको रूपमा हो र यो व्यवसाय यो क्षेत्रको व्यवसाय नभइकन सरकारले लिएको लक्ष्य अनुसार राष्ट्र निर्माणको अभियान पुरा हुन सक्दैन भन्ने हिसाबले महत्त्व दिएर अगाडि बढायो भने निर्माण क्षेत्र चाहिँ अगाडि बढ्न सक्ने स्थिति हो।
हामी कहाँ भौतिक पूर्वाधारका प्रशस्त काम कारबाहीहरू अगाडि बढिरहेका छन्। सरकारको समेत पहिलो प्राथमिकता भौतिक पूर्वाधार नै रहेको छ। समग्र रूपमा देश समृद्धिको बाटोमा अगाडि बढ्न भौतिक पूर्वाधार विकासले प्राथमिकता पाउनु पर्छ नै। सरकार सङ्घीय संरचनामा गएपछि प्रदेश र स्थानीय तहले आफ्नै रवरमा विकास निर्माणका कार्यलाई तीव्रता दिएको छ। तर उचित मापदण्ड विपरीत योजना कार्यान्वयन हुने हुँदा निर्माण क्षेत्र समस्याग्रस्त भएको छ। नेपाल सरकारको 3 तहको सरकारको एउटा संरचना बन्यो। त्यसपछि यो लोकल तहमा, स्थानीय तहमा जथाभावी रूपमा तपाईँको इजाजत पत्र, निर्माण इजाजत पत्र बाँडियो। कुनै मापदण्डै बेगर, मापदण्ड नहेरिकन पर्टिकुलर पालिकाको प्रमुखले आफ्नो भान्जा, आफ्नो साली कसको नाममा हुन्छ बाँड्ने काम गरियो। त्यो गरेपछि उहाँहरू त हामीसँग आबद्ध हुनुहुन्न, तर उहाँहरूले अधिकांश स्थानीय तहको कामहरू आफ्नो हातमा पार्न सफल हुनुभयो। उहाँहरूले गर्दाखेरि अनप्रोफेसनली काम गर्दाखेरि त्यसमा गुणस्तरको धेरै कुराहरू आए र त्यो भन्दै गर्दाखेरि हाम्रोमा एउटा निर्माण व्यवसायहरू अत्याधिक नम्बरमा हुनुभएको भएर, अत्याधिक सङ्ख्यामा हुनुभएको भएर अस्वस्थ प्रतिस्पर्धाहरू हुने अहिले वातावरण बनेको छ र त्यसले नै सबैभन्दा ठुलो दुर्घटना राष्ट्रलाई र हाम्रो व्यवसायलाई पनि निम्ति आएको छ। त्यसको लागि त्यसलाई निर्क्युल गर्नलाई हामीले बिडिङ क्यापेसिटी अर्थात् एउटा निर्माण व्यवसायको, निर्माण कम्पनीको कति छ उसको क्षमता, त्यसको आधारमा मात्रै दिन मिल्ने भन्ने खरिद नियमावलीमा पनि पास गरेर ल्याइयो। तर समस्या के भयो भन्दाखेरि त्यसको एउटा फर्मुला हुन्छ, त्यसलाई अनुगमन गर्ने कुनै कार्यालय रहेन। त्यसमा हामीले दिएको जुन जानकारी छ, हाम्रो क्षमता यति छ भनेर हामीले त्यहाँ लेख्नुपर्ने हुन्छ, त्यो हामीले साथीहरूले नियमित रूपमा नबुझाएको पायौँ अथवा सत्य तथ्य नबुझाएको पायौँ र त्यसलाई नियमन गर्ने कुनै एउटा कार्यालय नभएको भएर त्यो पनि काम नलगाएपछि अहिले नेपाल निर्माण व्यवसाय महासङ्घले विभिन्न ठुला मझौला साना निर्माण व्यवसायका प्रतिनिधिहरूसँग बसेर विभिन्न निर्माण व्यवसाय सङ्गठनहरूसँग, आबद्ध सङ्गठनहरूसँग, राजनीतिक सङ्गठनहरूसँग बसेर हामीले चाहिँ ल यो पटकको लागि, अहिलेको लागि यो एकदम लथालिङ्ग स्थिति भयो, धेरैभन्दा धेरै निर्माण व्यवसायले धेरैभन्दा धेरै कम हालेर धेरैभन्दा धेरै ठेक्काहरू लिए, त्यसले गर्दा राज्यलाई पनि घाटा भयो, देशलाई पनि घाटा भयो भनेर 5वटा भन्दा बढी एउटाले लिन नपाउने खालके हामीले प्रावधान सरकारलाई मागेका छौँ र त्यो हामी आशा गर्छौँ त्यो छिटै आउँछ। समयमा काम सम्पन्न गर्न निर्माण मैत्री ऐन कानुन हुनु पर्यो। जस्तो कि धेरै अहिले लो बिडिङ हुने गरेको छ, लो बिडलाई रोक्नु पर्यो। समयमा काम सम्पन्न गर्न र क्वालिटीको काम गर्न यसले धेरै ठुलो मद्दत गर्छ। जस्तो अहिले धेरै निर्माण हाम्रो महासङ्घको माग चाहिँ के छ भने धेरैवटा निर्माण कार्यहरू लिने प्रवृत्ति जो छ त्यसलाई कम गर्नुको लागि भनौँ न एउटा बोझ, निर्माण कार्यको बोझ धेरै भएको हुँदा त्यसलाई कसरी चाहिँ न्यून गर्ने र कसरी समयमा गर्ने र कसरी गुणस्तरीय गर्ने भन्ने महासङ्घले पहल गर्दै आएको छ। त्यसैले चाहिँ अहिले पनि भनौँ न एउटा सीमित सङ्ख्याको आधारमा चाहिँ निर्माण व्यवसायले काम पाउनु पर्नेछ भन्ने महासङ्घले यो नारा पनि अगाडि सार्दै आएको छ। कोरोना कहर, त्यसमाथि आर्थिक तरलताले भौतिक पूर्वाधार संरचना समृद्ध निर्माण व्यवसायीहरू प्रत्यक्ष प्रभावित भएका छन्। सरकारले निर्माण व्यवसायलाई प्राथमिकतामा नराख्नु र निर्माण व्यवसायीहरूको समस्यालाई सम्बोधन गर्न नसक्नुले पनि निर्माण सम्पन्न कार्यमा असर गरेको छ भने निर्माणको गुणस्तरको मापदण्ड कायम नभएको अवस्था पनि छ। तसर्थ सरकार र सम्बन्धित निकायले यस्ता निर्माण व्यवसायीहरूको समस्याको सम्बोधन गरेर राष्ट्र निर्माणमा निरन्तरता दिन निर्माण मैत्री ऐन संशोधन गर्न जरुरी छ। नियालीको 11औं संशोधन चाहिँ अब चाँडोभन्दा चाँडो आओस् भनेर अपेक्षा गरेका छौँ। मुलुकभरिका सम्पूर्ण व्यवसायीहरू, सानाभन्दा साना निर्माण व्यवसायी पनि यो 11औं संशोधनले जुन 5वटा भन्दा बढी काम लिन नपाइने व्यवस्था गरेका छ, त्यसले गर्दाखेरि एकदमै उत्साहित थियो र अहिले जुन कामको असमान वितरण भइरहेको छ त्यसलाई सम्बोधन हुन्छ भन्ने थियो। तर अब अहिले लगभग
5 हप्ता अगाडि भएको छलफलको प्रमाणीकरण नभएको कारणले गर्दाखेरि यो 11औं संशोधनमा चाहिँ केही तत्त्वहरूले यसलाई प्रमाणीकरण गर्नलाई चाहिँ नदिएको भन्ने कुराहरू पनि सुनिन्छ र म उहाँहरूलाई खबरदारी गर्न चाहन्छु यो सम्पूर्ण निर्माण व्यवसायहरूको हितमा छ। यसले ठुलाभन्दा ठुला निर्माण व्यवसायहरूलाई पनि सम्बोधन गरेको छ। उहाँहरूलाई 7 अरबसम्मको निर्माण कामको लागि नेपाली निर्माण कम्पनी अनिवार्य गराइया छ भने अर्कोतिर साना निर्माण व्यवसायहरू जुन अहिले एकदमै प्रताडित छ, कार्टेलिङले गर्दाखेरि प्रताडित छ, त्यो कार्टेलिङलाई पनि व्यवस्थापन गर्नलाई 11औं संशोधनमा 20% भन्दा कम वेटेज भएको चाहिँ क्राइटेरिया राख्न पाइँदैन भन्ने व्यवस्थाहरू गरेको छ। यावत व्यवस्थाले चाहिँ 11औं संशोधन चाहिँ चाँडोभन्दा चाँडो आयो भने निर्माण उद्योगलाई स्थापित गर्ने, मुलुकको विकास गर्ने र सम्पूर्ण निर्माण व्यवसायको हितमा हुने गरेर यो 11औं संशोधन महासङ्घको जुन सल्लाह र सुझाव मेरो नेतृत्वको महासङ्घले गरेको जुन मेहनत छ त्यो मेहनतको चाहिँ अहिले प्रमाणीकरण हुने समयमा केही अवरोधहरू आएको छ र सुन्नमा के आएको छ भन्दा माननीय अर्थमन्त्रीज्यूको 10 करोडसम्मको श्रम सहकारीको कारणले गर्दाखेरि मन्त्री परिषदमा एकमत हुन नसकेको कारणले गर्दाखेरि यसलाई रोकियो भनेको छ। त्यसलाई हटाएरै भए पनि, त्यसलाई पछि छलफल गर्ने गरेर भए पनि 11औं संशोधनले यो अरू सम्पूर्ण कुराहरू चाहिँ प्रमाणीकरण गरेर चाँडोभन्दा चाँडो निर्माण क्षेत्रलाई सम्बोधन गर्ने काम चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूले र यो मन्त्री परिषदले गर्नुपर्छ भन्ने हाम्रो एकमात्र माग छ। गुणस्तरीय निर्माण सम्पन्न गर्नका लागि निर्माणकर्ता र निर्णयकर्ता बीच आपसी सहकार्यको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। बजेटको सुनिश्चितता र निर्माण गुणस्तर मापदण्ड पूरा गरी योजना तथा आयोजनाहरू सम्पन्न गर्दा मात्र संरचनाहरू दिगो र गुणस्तरीय हुने गर्दछ। हामीलाई चाहिँ सरकारले टाइममा भुक्तानी नगर्ने, टाइममा साइडमा एआइए नगरेर चाहिँ साइड वर्क नगराउने, त्यस्तो अवस्था हामीले कन्ट्र्याक्ट गरेको गभर्मेन्टले दिएको म्याद थप गर्नुपर्ने समयमा हामीले काम निर्माण गर्न नसक्ने, अब त्यो त नसकिसकेपछि हामीलाई म्याद थपको आवश्यक पर्छ। म्याद थप गर्नलाई सरकारले नचाहने, उसले आफ्नो बहानाबाजीमा विभिन्न किसिमले चाहिँ उसले म्याद थपको निर्णयहरू गरेर राखिदिने। अब हामीले प्रोजेक्ट अवधिभरको पहिले चाहिँ साइटको कन्डिसन अनुसार म्याद थप्ने भन्ने एउटा पहिलेको नियमावलीमा थियो। अहिले हाम्रो यो पछिल्लो संशोधन अनुसार चाहिँ सरकारले के गर्यो भनेदेखि कन्ट्र्याक्ट एग्रिमेन्ट समयको चाहिँ 50% मात्रै म्याद थप्न पाउने है भनेर राखिदियो। त्यो गर्दाखेरि कतिपय सडकहरू योजनाहरूमा त्यहाँको चाहिँ स्थानीय जनविरोध अनि त्यहाँको चाहिँ भौगोलिक वातावरणले गर्दाखेरि पनि हामीले समयमा काम नसक्ने अवस्था हुन्छ। त्यस्तो समयमा हामीले 50% टाइम थपेर काम नसकिने अवस्था भएको बेला म्याद थप गर्दाखेरि म्याद थप्न पाइँदैन र यो चाहिँ साइट कन्डिसन अनुसार त्यहाँको भौगोलिक वातावरण अनुसार नै साइट थप्नुपर्छ भन्ने हाम्रो माग हो र त्यो मुद्दाहरू पनि हाम्रो व्यवसायले यस्तै मुद्दाहरू लिएर आउनुहुन्छ र हामीले त्यस्तो किसिमले नेपाल सरकारसँग पहल गर्छौँ। सबैले आफ्नो क्षेत्रबाट विकास निर्माण सम्बन्धी आचार संहिता पालन गरी समझदारीका साथ राष्ट्र निर्माण कार्यमा अगाडि बढेमा राष्ट्रको मुहार अवश्य नै फेरिनेछ। राष्ट्र निर्माणको सारथी नेपाल निर्माण व्यवसायी महासङ्घ निर्माण व्यवसायीहरूको हक हितको निम्ति आवाज उठाउँदै दिगो तथा गुणस्तरीय निर्माण कार्य गर्दै अगाडि बढोस् हाम्रो शुभकामना। दर्शकबिन, हामी यो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? तपाईहरूको राय, सल्लाह, सुझाव अनि प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। अर्को श्रृङ्खलामा पुनः भेट्ने बाचा गर्दै म रोजी ढकाल पराजुली र हाम्रो सम्पूर्ण टिम बिदा माग्छौँ। नमस्कार।